नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित पण्डारी। दर्शकवृन्द, प्रचण्ड नेतृत्वको सरकार ढल्दैछ भन्ने बजार हल्ला छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेको सरकारका काम कारबाहीप्रति सन्तुष्ट हुनुहुन्न भन्ने कुरा उहाँले एमाले संसदीय दलको बैठकमा पछिल्लो पटक व्यक्त गरेको भनाइबाट पनि बुझ्न सकिन्छ। उहाँले भन्नुभयो कि विकासका लागि भनेर सरकारमा गएको, त्यही नै नभएपछि कसरी सन्तुष्ट हुनु। अनि उता राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बन्नुभएका युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले राजीनामा पत्र खल्तीमा बोकेर हामी हिँडिरहेका छौँ, मिति मात्रै लेख्न बाँकी छ भनेर भन्नुले सत्ता गठबन्धनमा रहेका दलहरूका बिचमा खटपट छ भनेर बुझ्न त्यति कठिन छैन। तर कतिपयले चाहिँ के भनिरहेका छन् भने, यो सबै देखाउनका लागि मात्रै हो, न त रासोपा सरकारबाट बाहिरिन्छ, न त बल्ल बल्ल भत्काएको काङ्ग्रेस माओवादीको गठबन्धनबाट, जुन अहिलेको नयाँ गठबन्धन बनाउन सफल हुनुभयो केपी शर्मा ओली, उहाँले नै यो गठबन्धन छोडेर अरू केही गर्नुहुन्छ, यो सबै भन्नका लागि मात्रै हो भनेर पनि भन्नेहरू छन्। वास्तविकता चाहिँ हो के होला चाहिँ के, हामी आजको यो संवादमा विशेष गरी यही विषयको सरफहरूमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? म यहाँसँग सबैभन्दा सुरुमा चाहिँ, अहिले प्रचण्ड नेतृत्वको सरकार धरापमा छ भनेर केहीले भनिरहेका छन्, नेताहरूका अभिव्यक्ति विशेष गरी सत्तारूढ दलका नेताहरूका अभिव्यक्ति सुन्दाखेरि पनि त्यस्तै हो कि क्या हो जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लागिरहेछ? त्यहाँबाट अगाडि बढाउन चाहे कुराकानी। अहिले बाढीको बेला छ, ठाउँ ठाउँमा बाढी बिनिरहेको छ। बाढी जाँदा के गर्छ भने, तट जति काटेर लान्छ अनि मान्छे भागाभाग हुन्छ, बस्ती भाग्छ नि। त यो व्यवस्थामा बाढी पस्यो, व्यवस्थामा बाढी पस्यो कि यो सत्ता गठबन्धनमा, व्यवस्थामा सत्ता त व्यवस्था हुन्जेलसम्म, सत्ता त 18 वर्ष चलाएकै छ नि, यो बाढी पस्यो। त्यो बाढी चाहिँ के हो रोहितजी भन्नुहुन्छ भने, यो बजेट हो। हेर्नु, यो बजेट यस्तो टाइममा आएको छ र यस्तो आर्थिक कुरीति छ, अस्त व्यस्तता छ, कि आर्थिक बोझले नै यो व्यवस्थामा धराप पऱ्यो क्या। अनि धरापमा परिसकेपछि भागाभाग भएको हो। यो चिज ओलीजीले पनि बेहोर्न नखोजेको हो, यसको दोष लिन नखोजेको हो, रवि लामिछानेहरूको पनि त्यही जस्तो लाग्छ। जस्तो बजेटमा त्यस्तो के छ ताकि तपाईँले बाढी पस्यो अब त्यहाँबाट, जुन व्यवस्थामा नै भनेर भन्नुभयो नि, यसमा त्यस्तो के छ भन्नुहोस् त ताकि बाढी नै पस्यो? यसमा सबै चिज सब पैसा छैन। हेर्नुहोस्, त्यही चिज त ओलीजीले भनेको हो नि, विकास गर्न आएको विकासै भएन, बजेट सही तरिकाले भएन भनेको मतलब के हो भने, तपाईँसँग पैसै छैन, कागजमा मात्रै क्यालकुलेट गरेर के गर्नुहुन्छ? मलाई एक मिनट बोल्नु दिन्छु रोहितजी। 18.5 खरब 60 अरबको बजेट छ, जसमा 6.5 खरब रुपियाँ हामीले ऋण र अनुदान उठाउनु छ विदेशी स्वदेशी गरेर, 11.5-12 खरबको राजस्व छ। आर्थिक मन्दी भएको बेलामा अहिले विज्ञहरूको भनाइ के छ भने, जुन प्रोजेक्ट गरेको छ राजस्व कलेक्सन, त्यो 50% घट्छ भन्ने छ। हेर्नुहोस्, 10% घट्दाखेरि 1.25 खरब हुन्छ, 20 गर्दा 2.5 खरब हुन्छ, 30% अलिक कन्जर्भेटिभ भएर हामीले क्यालकुलेसन गऱ्यौँ भनेर भने, 30%मा आउनुहोस् या 25%मा तपाईँले आउनुभयो भने पनि तपाईँलाई करिब करिब 3.5 खरब रुपियाँ अरू थप्नुपर्छ। 10 खरब रुपियाँ ऋण र ब्याजमा उठाउनु र अनुदान भन्नु, त्यो कल्पनाभन्दा बाहिरको कुरा, यो सोम शर्माको सपना जस्तो। हेर्नु, जस्तो यही हिसाब किताब गरेर ओली असन्तुष्ट हुनुभयो होला, या जस्तो उहाँको पार्टीले चाहेका जुन हुन्छ नि विभिन्न केही थियो होला उहाँहरूको पनि माग,
त्यो माग चाहिँ पुरा हुन सकेन बजेटबाट हैन र त्यसबाट चाहिँ मलाई एक मिनट अझ क्लियर गर्न दिनुस्। बाढी पछिपछि कि त बाढीबाट बग्नु बगिने भयो कि त भाग्नु पऱ्यो सेफ ठाउँमा हगि त्यो गर्न खोजेको जस्तो भनौँ न 10 खरब तपाईँलाई जब ब्याजमा पैसा लिनु छ पहिलो कुरा त विदेशीहरूले त्यो अवस्थामा पैसै दिन सक्दैन त्यसको ज्वलन्त उदाहरण पाकिस्तान हो हेर्नु किनभने विदेशीहरूमा पनि पैसाको क्रन्च छ। अब आयो हाम्रो नेपालमा हामीसँग के छ भनेदेखि करिब करिब 20 खरबको हामीसँग फरेन करेन्सी रिजर्भ छ। त्यो चलाउनु पऱ्यो भने त्यो राष्ट्रको धन होइन नि त सरकारको चाहिँ कमाइ होइन त्यो त्यो गर्ने बित्तिकै के हुन्छ भन्नुहुन्छ भने अनिकाल परेको बेलामा तपाईँले भखारीमा राखेको धान जब चलाउन थाल्नुहुन्छ त्यो त अनिकाल लामो भयो भनेर भने भखारीको धान त सिद्धियो नि तपाईँको नयाँ फसल आउँदैन त्यस्तो बेलामा देश चाहिँ आर्थिक रूपले टाट हुन्छ र हामी कहीँ पनि नबिक्ने अवस्थामा पुग्छौँ त्यो बोझ हो त्यो चाहिँ हो बाढी हेर्नु। अनि अब चाहिँ नि जस्तो अहिले एमाले रासोपा जो सरकारमै रहेका दलहरू मात्रै यो बजेटबाट असन्तुष्ट छैनन् स्वयं माओवादी केन्द्रका नेताहरूले समेत असन्तुष्टि व्यक्त गरिरहेका छन् त्यो पनि त्यही नै हो त जस्तो विशेष गरी अहिले कुन कोणबाट पनि केहीले चर्चा गरिरहेछन् भने माओवादी केन्द्रका जो जनार्दन शर्मा पूर्व अर्थमन्त्री हुनुहुन्छ उहाँको यो बजेटप्रतिको असन्तुष्टिलाई लिएर माओवादी केन्द्र नै फुट्छ भनेर पनि केही ठुला मिडियाहरूले यो ढङ्गले समाचारहरू प्रस्तुत गरिरहेछन् विश्लेषण गरिरहेछन् तपाईँलाई त्यस्तो लाग्छ? म यति दिमाग सबैसँग हाम्रा नेताहरूसँग छ जस्तो चाहिँ मलाई लाग्दैन तर मैले देखेको चिज तपाईँहरूलाई के भनाइदिँदैछु भने यो सबै टार्गेट सरकारलाई सरकारको हेडको प्रचण्ड हो नि त उहाँको मिसम्यानेजमेन्ट या उहाँले सबैलाई लिएर हिँड्न नसक्ने अवस्था देखेर अब आउने जुन भयावह स्थिति छ होइन त्यो फेस गर्न सक्ने स्थितिमा कुनै पनि मान्यहरू छैन किनभने आफ्नो चुनाव क्षेत्र त जानु छ नि एक दिन न एक दिन त त्यहाँको जनताले त कराउँछ नि त तपाईँ हेर्दै जानुहोस् न जहाँ 10 खरब रुपियाँ तपाईँलाई पुग्दैन त्यसको मतलब के हुन्छ भने तपाईँले एसेन्सियल चिजमा पनि कटौती गर्नुपर्ने हो। मेरो अघिको प्रश्नमा मैले केन्द्रित गरेँ जनार्दन शर्माको असन्तुष्टि नि कतिपयले भनेका छन् कि यो सामान्य असन्तुष्टि भनेर तर कतिपयले चाहिँ के भनिरहेका छन् भने उहाँको असन्तुष्टि भनेको चाहिँ पार्टी विभाजन हुन सक्ने त्यो कोणका साथको असन्तुष्टि हो भनेर भनेको छ तपाईँलाई लाग्छ त्यो? म त्यो त्यो डिपसँग डिपली सोच्न सक्ने तपाईँ जुन आफू विश्लेषण गर्नुहुन्छ म तपाईँको कार्यक्रम रेगुलर हेर्छु तपाईँले गरेको विश्लेषण म रेगुलर हेर्छु किनभने तपाईँ एउटा त मिडिया चलाउनु भएको छ अर्को तपाईँको फ्युचर छ फ्युचर भनेको अबको अझै 30 वर्ष तपाईँ एक्टिभ हुनसक्छु म हुन सक्दिनँ नि त्यति डिपली यिनीहरूले सोचेको छैन यिनीहरूले के देखेको छ भनेदेखि प्रचण्डजीको नेतृत्वमा सरकार चलुन्जेलसम्म या पार्टी चलुन्जेलसम्म उनीहरूको विनाशबाहेक फ्युचर नदेखेको हुनाले यो बढबढाएको हो कहीँ न कहीँ त दोष एउटा न एउटा त कोट्याउनु त पऱ्यो नि। सामान्यतया आफ्नै पार्टीको नेतृत्वमा रहेको सरकारको आलोचना त्यही पार्टीका सांसदहरूले बजेटको सन्दर्भमा सामान्यतया गर्दैनन् होइन तर जनार्दन शर्मा लगायत माओवादीका सांसदहरूले गरेको यो आलोचना चाहिँ के हो त वर्षमान पुनसँगको इगो या अरू केही? सुन्नु न पर्सनल इगो आफ्नो ठाउँमा छ अनि के हो त अघि यो के हो भन्नुहुन्छ भने यो हरभरमा या जुन ऊ आउँछ नि कुदाकुद दौडा दौडमा आफू बाँच्न खोजेको आफ्नो सर्भाइभलको कुरा हो जुन चिज बाढीले दिँदैन भने क्या बाढीलाई तपाईँ थान्न त सक्नुहुन्न नि यो जुन चेन्ज आइराखेको छ यसमा जुन कन्भेन्सनल सोचाइ मतलब पारम्परिक सोचाइअनुसारको जसले राजनीति गरेको छ त्यो टिक्नै सक्दैन अबको 21st सेन्चुरीमा त्यो हो क्या। अहिले तपाईँ भन्नुहोस् न शेरबहादुर जी नै प्राइम मिनिस्टर भए पनि
चल्ने तरिका त यही हो नि. हामीले प्राइम मिनिस्टर शेरबहादुरजीलाई देखेको त छौँ नि, त भोगेका त छौँ नि, त ओलीजीले चलाए पनि यही हो. त्यही जनार्दन शर्माले अर्थमन्त्री चलाउँदाखेरि पनि यही हो, पुनःले चलाउँदाखेरि पनि उही हो. यो के हो भनेदेखि कन्भेन्सनल मेथडले यिनीहरू चलिराखेको छ, जमाना फरक पर्यो. अब हेर्नुहोस् त्यो हो कुरा. ठिक छ, तपाईँले यो व्यवस्थामा नै बाढी पस्यो भनेर भन्नुभयो, म त्यो विषयलाई यति नै गर्नका लागि मैले यहाँलाई भने. अब म कहाँ प्रवेश गर्दैछु भने व्यवस्थाको एकैछिन कुरा छोड्दौँ होइन, यति बेला अब सरकारको कुरा गरौँ है त. सरकारको कुरा गरौँ, अहिलेको जुन सत्ता गठबन्धन छ, यो सत्ता गठबन्धनमा रहेका दलहरूका बिचमा जसरी त्यो खटपटका कुराहरू सार्वजनिक भइरहेका छन्, तपाईँलाई के लाग्छ यो सरकार छिटै ढल्छ या लामो समयसम्म जान्छ? एकदमै छोटोमा तपाईँको बुझाइ भनिदिनुहोस् त. सरकारको त मैले तपाईँलाई भनिहालेँ, प्रचण्डजी लास्ट प्राइम मिनिस्टर हो. यो बजेट जुन छ अहिले भनेको यो व्यवस्थाको लास्ट, यो बाह्र बुँदेको हगि, म यो हाउसको चाहिँ भन्दिनँ. ल, यो लास्ट प्राइम मिनिस्टर उहाँ हो, यो बजेट पनि लास्ट हो भने सुन्नु न, लास्ट हो बजेट नै लास्ट हो भनिसकेपछि त्यसो भए कहिलेसम्म चाहिँ सरकार टिक्छ त भन्नुहोस् त? अर्को बजेट यो सरकारले ल्याउन सक्दैन, एक वर्ष चाहिँ टिक्छ त्यो पनि होइन. अनि म त केही महिनाभन्दा अगाडि चढ्न सक्दैन. तपाईँले टाट परेको देशलाई कति हाँक्न सक्नुहुन्छ? अहिले पाकिस्तानकै लिनुहोस् न, आर्थिक रूपले त हामी त्यही अवस्थामा पुगेका छौँ नि त. जुन किसिमको इन्फ्लेसन छ पाकिस्तानमा, त्यही किसिमको इन्फ्लेसन हामी कहाँमा छ. हामी कहाँमा म्यान मेड इन्फ्लेसन पनि छ. यो सरकार, यो देश प्यारल अर्थतन्त्र, प्यारल पोलिटिकल स्ट्रक्चरले चलेको छ. त्यो प्यारल चाहिँ जुन चाहिँ छ अर्को, त्यो माफिया हो. माफियाहरू या दुई नम्बरी चाहिँ यो सरकारमाथि हावी भएको छ. यो सरकार पार्टीले चलाएको छैन नि. तपाईँ सोच्नु भएको छ प्रचण्डजीले सरकार चलाएको छ, माफियाले उहाँका वरिपरिबाट चाहिँ निर्णय गराउँछ, त्यसैको असन्तुष्टि त हो नि यो त. अरू के हो र यो? मेरो विचारमा अबको दुई महिनामा नेपाल सरकारले तलब दिन भ्याउँदैन, सक्दैन. त्यस्तो अवस्था छ. अनि अहिलेको जो असन्तुष्टिका विषयमा त अघि तपाईँले भन्नुभयो होइन, अब ओलीले चाल्न सक्ने स्टेप के हुन्छ, रवि लामिछानेले चाल्न सक्ने स्टेप के हुन्छ, के हुन्छ होला भन्नुहोस् त. मैले नेपाली काङ्ग्रेस या अन्य दलका नेताहरूको विषय तपाईँलाई सोधेको छैन, मैले मात्रै के सोधेँ भने अहिलेको सरकारमा रहेका जुन मुख्य दल एमाले र रासोपा, उनीहरूले चाल्न सक्ने स्टेप के हुन्छ यो असन्तुष्टिका बिचमा, त्यो सोधेँ यहाँलाई. एउटा चिज अहिले तपाईँले जे भन्नुभयो रोहितजी, त्यसले के देखाउँदैछ र भएको चिज पनि के हो भनेदेखि, यिनीहरू यो जुन भद्रगोल छ त्यसबाट आफूलाई छुटकारा लिन खोज्दैछन्, किनभने उनीहरूको अगाडिको पोलिटिक्स यही सँगसँगै नबिग्रियोस् या नक्सिदियोस् भन्ने उनीहरूको चाहना हो. छुटकारा लिएर घरमा आनन्दले होइन बस्ने त होइन, होइन होइन होइन, छुटकारा लिएर गर्छन् चाहिँ के के? सुन्नुहोस् न, यो जुन जब तपाईँको बाढी भइसकेपछि, बाढी निस्किसकेपछि त जस जसको घर भत्कियो, जस जसको सामान गयो, त्यो बाढीको लेदोभित्र पनि खोज्छ मान्छेले आफ्नो किम्ती सामान. है, यो व्यवस्था सिद्धिएपछि एज अ पार्टी त एउटा जीवित चिज त होइन नि, है, एउटा संस्था हो नि, त्यो त वर्षौँ वर्षौँ जिन्दगीभर चल्न सक्छ नि त. त्यो संस्थालाई कसरी रिभाइभ गर्ने भन्ने कुरा हो त्यो. तर म के देख्दैछु भनेदेखि, दुईजना पर्सनली म भन्दैछु, प्रचण्डजी र के अरे रविको र तपाईँले कुरा गर्नुभयो र ओलीजीको कुरा गर्नुभयो, यिनीहरू सेफ ठाउँमा बाढीबाट त के अरे नभेट्ने ठाउँमा त पुग्नु पऱ्यो नि त, त्यो पुग्न भ्याउँदैनन् यिनीहरू. त्यही चिजको अहिले जस्तो एउटाले विराज हो के अरे कसले होइन के अरे विराज भक्त श्रेष्ठ उलिएर गइराखेको छु, बोकेको छु, राजीनामा भनेको छ. हाम्रो स्वर्णिम वाग्लेले अब संविधान संशोधन नगरिकन यो देश चल्दैन भन्न थालेको छ. यिनीहरू दुईजना उसँग दूरी गर्दैछन् रविसँग. ए, विराज भक्त श्रेष्ठ र डाक्टर स्वर्णिम वाग्ली रवि लामिछानेसँग दूरी गर्दैछन्. त्यो दूरी हुँदाखेरि
लाइक माइन्डेडहरू एकतिर आउँछन् र रवि एक्लै पर्छन्, यो चिज राजनीतिले गराउँदैछ. सिमिलर चिज एमालेमा पनि छ हेर्नुहोस् है. अहिले हाम्रो गुरुङ पृथ्वी गुरुङ सुब्बाले भन्दैछन्, ईश्वर पोखरेलले भन्दैछन् कि अब राष्ट्रिय सरकार हुनु पऱ्यो. राष्ट्रिय सरकार के को लागि हो भनेर भने यी सबै मेस यो फोहोर साफ गर्नको लागि भनेको संविधान संशोधनकै कुरा छ. अहिले त्यो ओलीजी होइन भन्ने कुरामा चाहिँ इन्टरनेसनली पनि चाइनाले चाहिँ विद्याजीलाई चाहिँ जुन अहिले इन्भाइट गरेको छ. अब यस्तो किसिमको पुरानो सोच भ्रष्ट क्यारेक्टर भएको चाहिँ व्यक्ति नेतृत्व चाहिँ न इन्डियाले साथ दिन्छ न चाइनाले साथ दिन्छ. त्यस कारणले यो पार्टीभित्र नै उकुस मुकुस भएर त्यो नेतृत्वबाट छुटकारा पाउन खोजेको छ. एमाले पनि खोजेको छ, सही मौका पाएको छैन. विद्या भण्डारीजी चाइनाबाट फर्केर आइसकेपछि मलाई सिधै दिइहाल्नुहोस्, आइसकेपछि उहाँले के भन्नुहुन्छ त्यसले चाहिँ कोर्स क्रिएट गर्छ र ओलीजीको भाग्य पनि त्यसरी नै निर्धारित गर्छ. अर्को कुरा, यो बजेटको पूर्ण दोष आफ्नो भागको दोष रविले पनि लिनुपर्छ. त्यस बेलामा जब कोलाप्स हुने बेलामा रविलाई छोडेर अरू चाहिँ बेग्लै हुन्छन् त्यो त्यो अवस्थामा देश छ. अब को मिलेर त्यसो भए तपाईँले त अघि भन्नु दुई महिनामा सरकार ढल्छ होइन त्यति नै पुग्छ पुग्दैन भनेर को मिलेर सरकार बनाउँछन् त. अब हेर्नुहोस् जब ढक्कन बन्द हुन्छ नि अघि तपाईँ त्यसबाट छिर्न सक्नुहुन्न. ढक्कन खोलेपछि तपाईँ निस्किनुहुन्छ. जस्तो अहिले सुरुङको ब्रेक थ्रु गर्न अस्ति प्रचण्डजी गए नि, भनेको मतलब त्यो पहाड छेड्नु पऱ्यो अनि मात्रै तपाईँ पारिपट्टि जानुहुन्छ नि. यी तिनजना चारजना चारैजना इभन रविलाई पनि ल्याउन नयाँ पार्टी यी चारजनाको ढक्कन नखोलिकन तपाईँले निकास पाउनुहुन्न. मेरो विचारमा सुरु हुन्छ कि कङ्ग्रेसबाट सुरु हुन्छ, शेरबहादुरजीलाई रिप्लेस गर्छ उसमा के अरे संसदीय दलको उसमा, कि ओलीजीबाटै सुरु हुन्छ. भनेको कि ओली प्रधानमन्त्री कि प्रधानमन्त्री के कस्तो भनेको संसदीय दलको नेताबाट. अनि त्यो भइसकेपछि बाँकी जति पनि छन् उनीहरू एक भएर यसलाई निकास दिनु पऱ्यो भनेदेखि संविधान संशोधनमा नै आर्थिक अनियमितताको कुरा पनि क्लियर, ताकि अझमैनियाबाट प्रश्न यहाँको विश्लेषणका लागि आग्रह गरेँ कि अब अहिले जुन खालको खटपट छ यो खटपट दुई महिनाभित्रमा सकिन्छ, सरकार यो ढल्छ भन्ने तपाईँले दुई महिनाभित्रसम्म यो सरकार टिक्न सक्दैन. अन्त तपाईँले जुन कुराबाट कुरा गर्नुभयो दुई महिनाभित्रमा, त्यसपछि नि को मिलेर सरकार बनाउँछन्? मैले व्यवस्थातिर कङ्ग्रेसपट्टि शेरबहादुर बाहेक, एमालेका ओली बाहेक, के अरे माओवादी र मधिसेकोमा उपेन्द्र यादव र के अरे प्रचण्ड बाहेक र हाम्रो रवि लामिछाने बाहेक. तपाईँले त बडा अनौठो कुरा गर्नुभयो. पार्टीको जो मूल नेतृत्व भनौँ, पार्टीका जो कमान्डरहरू हुन्, ती कमान्डरहरू बाहेक मिलेर सरकार बनाउँछन् भन्नुभयो. त्यसमा प्रचण्ड होइन, ओली होइन, देउबा होइन, रवि लामिछाने होइन, होइन सबै पार्टीभित्र नि यो प्रकारको. तपाईँले एक हिसाबले भन्दाखेरि पार्टीभित्रको कुको कुरा गर्नुभयो. अफकोर्स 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 त्यो सम्भव छ अहिले. कस्तो सुन्नुहोस् न, यो जस्तो तपाईँलाई म सिधा कुरा गरेँ ल, एमालेमा नि एमालेमा ओलीको ओलीसँग सिधा सिधा आँखामा आँखा जुदाएर कुरा गर्न सक्ने नेता त छैन भनेर भन्छन् मान्छेहरू. जन्मिँदै छ त नि. मैले तपाईँलाई विद्याजीको जुन बेलामा उहाँलाई के अरे सम्मान दियो, के अरे स्वर के अरे हिरक जयन्ती एमालेको होइन कम्युनिस्टहरूको हिरक जयन्तीको जुन मनाउँदाखेरि दिएको थियो, त्यसै बेलामा भनेको थियो कि अब एमालेमा ओलीजीको विकल्पको रूपमा कोही खडा हुँदैछ. तपाईँले एमालेको कुरा ऊ यता यता नेपाली कङ्ग्रेसमा, नेपाली कङ्ग्रेसमा त अलरेडी तयार छ के डाक्टर शेखर कोइराला, गगन थापाहरूको कुरा गर्नुभयो कि अर्को कोही त्यहाँभित्र? म गगनको चाहिँ चार्ज देख्छिनँ अघि. शेखर हुनसक्छन्, अरू कोही हुनसक्छन्, स्वच्छ छ कि किन भन्नुहुन्छ भने गगनलाई अहिले भ्रष्टाचारमा मुस्न थालेका छन्. अब
भ्रष्टाचारको दाग नलागेको मान्छे आउँछ, चाहे त्यो एमालेबाट आओस् चाहे कङ्ग्रेसबाट आओस्, यिनीहरूलाई बाहिर निकालिदिइसकेपछि त जस्तो भन्नुहोस् न अहिले आँपको सिजन छ, आँप सर्दाखेरि टुप्पाबाट या कहीँबाट कालो कालो गरेर हुन्छ, त्यो कालो फालिदिएपछि टुप्पा काटेपछि त बाँकी खान सकिन्छ नि त, ती यङ सोचमा उनीहरूलाई स्लेभ बनाएको छ बौद्धिक रूपले, इन्टेलेक्चुअली उनीहरूलाई अप्रेस गरेर थिचिएर राखेको हुनाले उनीहरूले बोल्न पाएको छैन। आज भन्नुहोस् न तपाईँहरू नै यो क्यामेरा लिएर आजभन्दा दुई वर्ष अगाडि तपाईँलाई कसैले भाव नै दिँदैन थियो, किनभने तपाईँहरूलाई एउटा आफ्नो च्यानल चलाउँदाखेरि एउटा कुनै विशेष इन्ट्रेस्टिङ चिज नल्याइकन हुँदैन थियो, तर आज मेन स्ट्रिम तपाईँहरू भइदिनु भयो, त्यो चिज चाहिँ तपाईँहरूले लिड गर्दै हुनुहुन्छ। अर्को कुरा, जुन माओवादी केन्द्रमा चाहिँ नि ल प्रचण्डको विकल्पको देख्नु भएको छ, त्यहाँभित्रको जो कुको कुरा गर्दा प्रचण्डको विकल्पको, प्रचण्डको विकल्प के छ भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, जसले जेसुकै भन्नुहोस्, जुन आमूल परिवर्तन आउने हो कुनै पनि देशमा, नेपालमा मात्रै होइन, त्यसमा विदेशी फरेन या इन्टरनेसनल पोलिटिक्स र इन्भाइरोमेन्टको ठुलो हात हुन्छ, बुझ्नु भएन, त्यो चिज तपाईँले मान्नै पर्छ अघि। तर जब यो चेन्ज ल्याउनको लागि इन्डिया र चाइनाले जब परिवर्तन खोज्दैछ, नभए किन विद्यालय बोलाउँथे चाइनाले, होइन, त्यो खोज्दैछ भनेर भनेपछि अहिले सिटिङ एउटा प्लस पोइन्ट चाहिँ प्रचण्डजीको के छ भने सिटिङ प्राइम मिनिस्टरको हैसियतले नेसनल सहमति गरेर यो चेन्ज लाई ल्याउनुजेलसम्म चाहिँ प्रचण्डजी हुनसक्छ, त्यसपछि उहाँ बिलाएर जानुहुन्छ, पग्लेर उयो आइस पग्लेको जस्तो हो नि त, तपाईँले आइसको सिल्ली राख्नुभयो भनेर भने त्यो एक 24 घन्टा 48 घन्टामा बिग्रेर जस्तो पानी हुन्छ नि, तर त्यसले चिसो गर्नुपर्ने चिज गरिसकेको हुन्छ, तपाईँ कोल्ड चिज खाँदाखेरि आइस राखेर खानुहुन्छ नि, त्यो चाहिँ ढिका त कहिले पनि हुँदैन, प्रचण्डजीको त्यो रोल हुनसक्छ, मैले चाहिँ बेसी चान्सेस त्यो देखेको छु। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद दादा। थ्याङ्क यू। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग, उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।